राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट केन्द्रीय सभाको प्रवक्ता जस्तो एउटा गरिमामय पदमा निर्विरोध रूपमा निर्वाचित भएर आएको छु। यति बेला म तपाईहरु सबैको बीचमा विशेष गरी यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू जसको दर्शन र सिद्धान्तको कारणले गर्दाखेरि, जसले दिनुभएको प्लेटफर्मको कारणले गर्दाखेरि तपाईहरुको आवाज बोल्न सक्ने भएको छु। यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यू प्रति सदाबार रूपमा उहाँप्रति ऋणी रहँदै, विशेष गरी म हिजो निर्वाचित भएको पदमा संगठनको निवर्तमान केन्द्रीय प्रवक्ताको रूपमा, पूर्व प्रवक्ताको रूपमा संगठनमा आदरणीय दाइहरू टोमराज थाम्सुवाङज्यूले, त्यसैगरी आदरणीय दाइ दिलीप धिमालज्यूले पनि संगठन भन्दाखेरि विश्वमा एउटा समय यस्तो परिस्थिति आएको थियो, दोस्रो विश्व युद्धको समयमा। त्यति बेला संसारका राजनीतिज्ञहरूको निमित्त अब यो संसारमा बमको पक्ष लिएर जाने कि बुद्धको विचार लिएर जाने भनेर चुनाव गर्नुपर्ने परिस्थिति आउने बेलामा अहिलेको संसारको विश्वको राजनीतिक घटना परिघटनाले यति बेला संसारमा विध्वंस होइन, अब संसारमा वैचारिक क्रान्तिको आवश्यकता छ भन्ने कुरा ग्यारेन्टी गरेको र त्यही लयमा मंगोल नेसन अगाडि हिँडेको कारणले गर्दाखेरि मंगोल नेसनल नेसनले उत्पादन गर्दै गरेको यो मंगोल शक्ति अब संसारमा कहिले पनि रोकेर जाने छैन। आजको संगठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनको घोषणा सभाले एउटा सन्देश लिएर जानेछ। अब यो देश नेपाल बनाउनको निमित्त यही मुलुकमा, यही माटोमा जन्मेका मूलवासी मंगोलहरू तम तयार भइसकेका रहेछन् भन्ने कुरा अघि नै पूर्वका मित्रहरूले आफ्नो शुभकामना प्रतिज्ञा मन्तव्यको क्रममा राख्नु भएको मन्तव्यले देखाइसकेको छ। अब मंगोल सँगेको छ, विभिन्न खालको राजनीतिक घटना परिघटना भइराखेको छ। अहिलेको देशको राजनीतिले के ग्यारेन्टी गर्न खोजिराखेको छ भन्दा अब नेपालको पोलिटिकल ब्याटल ग्राउन्डमा जम्मा दुईवटा प्रतिस्पर्धा हुँदैछ। एउटा मंगोल भर्सेस आर्यनको बीचमा प्रतिस्पर्धा हुँदैछ भन्ने सन्देश देशभरि सञ्चारित हुँदैछ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि शासकहरूले हतार हतार दर्शकलाई झुक्याउनको निमित्त मैदानबाट मंगोल नेसनल अर्गनाइजेसनलाई बाहिर निकालेर दुईवटा प्रतिस्पर्धी जन्माएर हिजो अस्ति मात्रै आजभन्दा केही दिन अगाडि देशमा एउटा आन्दोलनको सुरुवात भएको जस्तो गर्न खोज्यो। त्यहाँनिर दुईवटा प्रतिस्पर्धी देखाएर हाम्रो मान्छेलाई तिमी कुन पक्षमा उभिने भनेर दुईवटा प्रतिस्पर्धी उभ्याएर मंगोल नेसनल अर्गनाइजेसनलाई छायामा राख्ने, छायामा पार्न खोज्ने कोसिस गरिराखेको छ। यसकारणले देशमा षड्यन्त्र भएर महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्त बुझेर देशको बृहत्तर मंगोल समुदायहरू एउटा बृहत मंगोल शक्ति बन्न दिनु हुँदैन भन्ने कुरा बुझेका कारणले गर्दाखेरि सर्वभरा र सर्वहाराको नारा लगाएर हाम्रो मान्छेलाई फेरि त्यहाँ पनि अल्मल्याउने काम भयो। त्यसपछाडि संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्र नै मंगोल नेसनल अर्गनाइजेसन जस्तो राजनैतिक संगठनको स्थापना गरेर देशको सबै नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाएर आफ्नो गुमेको हक अधिकार अस्तित्व सुरक्षित गर्नको निमित्त राजनैतिक रूपमा चेतनशील बनाउने अभियानलाई अगाडि सार्दै लाँदाखेरि झन्डै त्यसको मंगोल नेसनल स्थापना भएको करिब 2 दशकको अन्तरालमा देशमा लोकतन्त्र घोषणा गर्नै पर्ने परिस्थिति बनिसके पछाडि आज लोकतान्त्रिक मुलुकमा मंगोल शक्तिहरू एकट्ठा हुन लागेको देखेको कारणले गर्दाखेरि देशका शासकहरूले अहिले षड्यन्त्र गरिराखेका छन्। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। इस मंगोल नेशनल अर्गनाइजेसनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, इस कार्यक्रमका प्रमुख अतिथि, नेपालको समग्र 3 करोड नागरिकहरूको भविष्यको ढुकढुकी संगठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट निर्विरोध रूपमा निर्वाचित हुनुभएका शालीन नेता, संगठनका श्रद्धेय केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, कार्यक्रमका विशिष्ट अतिथि संगठनका केन्द्रीय सभाका नवनिर्वाचित मूल सचिव सन्तोष तामाङज्यू, व्यासमा सँगसँगै आसन ग्रहण गरेर बसिराख्नुभएका विशेष अतिथि ज्यूहरू, संगठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट निर्वाचित भएर आउनुभएका निर्वाचित सम्पूर्ण केन्द्रीय सर्वोच्च सभा, केन्द्रीय सभाका पदाधिकारी ज्यूहरू,
विभिन्न प्रदेश सभाका अध्यक्षज्यूहरू, प्रदेश सँगसँगै देशको नेपालको सुदूर पूर्व मेचीदेखि सुदूरपश्चिम महाकालीसम्मबाट देशको ऐतिहासिक 6औं मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनबाट यो देश र देशभित्र बसोबास गर्ने सबै नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले ऐतिहासिक जिम्मेवारी लिने उद्घोष गर्ने ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ तमाम उपस्थित आदरणीय चिर अपरिचित मङ्गोल प्रेमी लोकतन्त्रवादी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको तर्फबाट यहाँहरू सबैमा मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सलोट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि यति बेला हामी संगठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनको यस घोषणा सभा कार्यक्रममा सरिक भइराखेका छौँ। समयको पाबन्दी छ। व्यासमा संगठनका अग्रज नेतृत्व पंक्तिबाट आगामी 5 वर्ष पछाडि यो देशलाई कुन गन्तव्यमा कसरी पुर्याउने भन्ने युगान्तकारी सम्बोधन बाँकी नै रहेको कारणले गर्दाखेरि म तपाईहरुसँग लामो समय लिन चाहन्न। विशेष मन्तव्यहरू आउन बाँकी रहेको कारणले गर्दाखेरि तपाईहरु आफ्नो व्यस्त समयको बावजुद संगठनको यस ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनको घोषणा सभा स्थलबाट देशको 3 करोड नागरिकहरूको निमित्त कोसेली लिएर जानको निमित्त आइपुग्नु भएको छ। यस कारणले गर्दाखेरि पनि म लामो मन्तव्य राख्न चाहन्न। विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको यो ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनको खुल्ला घोषणा सभासम्म आइपुग्दै गर्ने क्रममा देशमा पछिल्लो समयमा घटेका राजनीतिक घटना परिघटनाहरूलाई हामीले नजिकबाट निहालिराखेका छौँ। यो सबै कुराको प्रभाव भनेको मङ्गोल नेसनल अर्गनाइजेसन र यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाल्नुभएको कूटनैतिक रणनैतिक कदमको कारणले गर्दाखेरि देशको परिवेश यो स्थितिमा आइपुग्न विवश भएको छ। आज देशमा घटिराखेको घटना परिघटनालाई हामीले नजिकबाट निहालेर हेर्ने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, यो देश नेपाललाई लागेको रोगको अन्त्य गर्नको निमित्त त्यो ओखतीको रूपमा काम गर्ने, मङ्गोलवाद दर्शन बुझ्न सक्ने एउटा सुसज्जित नागरिकहरूको समूह निर्माण हुन जरुरी छ। राजनैतिक रूपमा चेतनशील मङ्गोल समुदायहरू तयार गर्न जरुरी छ। सँगसँगै यो देशलाई परिवर्तनको दिशामा अगाडि बढाउनको निमित्त एउटा बृहत्तर मङ्गोल शक्तिको खाँचो परेको छ। जुन दिन यो देशमा बृहत्तर मङ्गोल शक्ति बनेर जान्छ तब मात्र देशमा रहेका यो परम्परागत मानसिक रोगी शासक वर्गहरूको हातबाट देशको सत्ता खसिसकेपछि मात्र बल्ल देशले काँचुली फेर्न थाल्नेछ भन्ने कुरा यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउँदै आउनु भएको कुरा तपाईँ हामी माझ सर्वविदितै छ। यो देश परिवर्तनको दिशामा अगाडि सार्नको निमित्त आजभन्दा झन्डै 7 दशक अगाडि देशमा भएको जुन एउटा क्रान्ति थियो, देशबाट राणाहरूको अन्त्य भइसके पछाडि राणाहरूको हातमा रहेको सत्ता देशको जनताको हातमा आएपछि मात्र बल्ल तपाईँ हामीले अनुभूति गर्ने, तपाईँ हाम्रो समस्या बुझ्ने, तपाईँ हाम्रो अभावलाई बुझ्ने नेतृत्व सत्तामा आएपछि मात्रै हाम्रो समस्या समाधान भएर जान्छ। यस कारणले गर्दाखेरि देशको राजनीतिक सत्ता, देशको राजकीय सत्ता राणाको हातबाट खस्न जरुरी छ भन्ने कुराको बीजारोपण जनताको तहमा आएर देशमा भएको एउटा आन्दोलनले राणाहरूको हातबाट सत्ता त खसाल्यो, तर त्यो राणाको हातबाट खसेको सत्ता फेरि उसैको सम्धि खलक शाहहरूको हातमा गएर सत्ता कचरिनु पर्ने स्थिति सिर्जना भयो। शाहहरूको हातमा परेको सत्ता 10 वर्ष बित्दा नबित्दै 2017 सालमा फेरि पनि शाह राजा महेन्द्रले सत्तालाई कु गर्दै फेरि पनि उही तानाशाही प्रवृत्तिको सुरुवात गरिसके पछाडि देशमा जन्मिँदै गरेको, हुर्किँदै गरेको नयाँ पुस्ताले फेरि त्यसको विरोधमा आन्दोलन मचाउन सुरु गर्यो। त्यो आन्दोलनको नेतृत्वकर्ताको रूपमा यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले देशभरिका मङ्गोल समुदायका नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाएर
लोकतन्त्रको निमित्त अब आवाज उठाउन सक्ने नेतृत्व पंक्ति बनाएर अगाडि बढाउनको निमित्त गोपाल गुरुङले सङ्घर्ष गर्दै गरेको कुरा थाहा पाइसके पछाडि देशमा रहेका शासकहरूले मङ्गोल नेसनल अर्गनाइजेसन र देशको बृहत्तर मङ्गोल शक्तिलाई रोक्नको निमित्त फेरि पनि षड्यन्त्र गरेर 2046-47 सालको आन्दोलन, खासमा त्यो आन्दोलन भनेको शाह राजा राणाहरूको हातमा भएको एक तन्त्रीय शासन पद्धतिमा रहेको सत्ता र शक्तिलाई छिनालेर देशको बहुसंख्यक नागरिकको हातमा सत्ता र शक्ति ल्याउनको निमित्त आन्दोलन हुने परिस्थिति थियो। तर त्यति बेला पनि देशमा षड्यन्त्र भएर महामानव डाक्टर गोपाल गुरुङजीको दर्शन र सिद्धान्त बुझेर देशको बृहत्तर मङ्गोल समुदायहरू एउटा बृहत मङ्गोल शक्ति बन्न दिनु हुँदैन भन्ने कुरा बुझेका कारणले गर्दाखेरि सर्वभरा र सर्वहाराको नारा लगाएर हाम्रो मान्छेलाई फेरि त्यहाँ पनि अल्मल्याउने काम भयो। त्यस पछाडि संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो राजनैतिक सङ्गठनको स्थापना गरेर देशको सबै नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाएर आफ्नो गुमेको हक अधिकार अस्तित्व सुरक्षित गर्नको निमित्त राजनैतिक रूपमा चेतनशील बनाउने अभियानलाई अगाडि सार्दै लाँदाखेरि झन्डै त्यसको मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भएको करिब 2 दशकको अन्तरालमा देशमा लोकतन्त्र घोषणा गर्नै पर्ने परिस्थिति बनिसके पछाडि आज लोकतान्त्रिक मुलुकमा मङ्गोल शक्तिहरू एकट्ठा हुन लागेको देखेको कारणले गर्दाखेरि देशका शासकहरूले अहिले षड्यन्त्र गरिराखेका छन्। महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो आफ्नो गुमेको हक अधिकार अस्तित्व रक्षा गर्नको निमित्त सुरक्षा गर्नको निमित्त तपाईँ धन पैसा दौलतमा करोडौं लाखौं अरबौं पैसा कमाएर तपाईको हक अधिकार अस्तित्व सुरक्षित हुँदैन। तपाईको आफ्नो हक अधिकार अस्तित्व सुरक्षित गर्नको निमित्त राजनैतिक रूपमा सोचबुझ राख्नुपर्छ, राजनैतिक रूपमा चेतनशील भएर एकट्ठा हुनुपर्छ। यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन र स्वतन्त्र रूपमा राजनीति गर्नको निमित्त लोकतन्त्रको विकल्प छैन भन्ने कुरा गोपाल गुरुङले अगाडि सारेर बढाउनु भएको कारणले गर्दाखेरि अहिले देशमा देखा परिराखेको छ, विभिन्न खालको राजनीतिक घटना परिघटना भइराखेको छ। अहिलेको देशको राजनीतिले के ग्यारेन्टी गर्न खोजिराखेको छ भन्दा अब नेपालको पोलिटिकल ब्याटल ग्राउन्डमा जम्मा दुईवटा प्रतिस्पर्धा हुँदैछ, एउटा मङ्गोल भर्सेस आर्यनको बीचमा प्रतिस्पर्धा हुँदैछ भन्ने सन्देश देशभरि सञ्चारित हुँदैछ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि शासकहरूले हतार दर्शकलाई झुक्याउनको निमित्त मैदानबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई बाहिर निकालेर दुईवटा प्रतिस्पर्धी जन्माएर हिजो अस्ति मात्रै आजभन्दा केही दिन अगाडि देशमा एउटा आन्दोलनको सुरुवात भएको जस्तो गर्न खोज्यो। त्यहाँनिर दुईवटा प्रतिस्पर्धी देखाएर हाम्रो मान्छेलाई तिमी कुन पक्षमा उभिने भनेर दुईवटा प्रतिस्पर्धी उभ्याएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई छायामा राख्ने, छायामा पार्न खोज्ने कोसिस गरिराखेको छ। यस कारणले गर्दाखेरि संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नै देशमा मङ्गोल शक्ति अगाडि बढिसके पछाडि यो मङ्गोल शक्तिलाई रोक्न सक्ने कुनै पनि तागत नेपाल होइन, संसारमा नै छँदै छैन। यो किन छँदै छैन भन्दाखेरि विश्वमा एउटा समय यस्तो परिस्थिति आएको थियो, दोस्रो विश्वयुद्धको समयमा, त्यति बेला संसारका राजनीतिज्ञहरूको निमित्त अब यो संसारमा बमको पक्ष लिएर जाने कि बुद्धको विचार लिएर जाने भनेर चुनाव गर्नुपर्ने परिस्थिति आउने बेलामा अहिलेको संसारको विश्वको राजनीतिक घटना परिघटनाले यति बेला संसारमा विध्वंस होइन, अब संसारमा वैचारिक क्रान्तिको आवश्यकता छ भन्ने कुरा ग्यारेन्टी गरेको र त्यही लयमा मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि हिँडेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले उत्पादन गर्दै गरेको यो मङ्गोल शक्ति अब संसारमा कहिले पनि रोकेर जाने छैन। आजको संगठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनको घोषणा सभाले एउटा सन्देश लिएर जानेछ। अब यो देश नेपाल बनाउनको निमित्त यही मुलुकमा यही माटोमा जन्मेका मूलवासी मङ्गोलहरू तम तयार भइसकेका रहेछन् भन्ने कुरा अघि नै पूर्वोक्ता मित्रहरूले आफ्नो शुभकामना प्रतिज्ञा मन्तव्यको क्रममा राख्नुभएको मन्तव्यले देखाइसकेको छ। अब मङ्गोल समुदायका मान्छेहरू परम्परागत मानसिक रोगी भएका शासकहरूको भाषण मन्तव्य सुन्नको लागि होइन, जनताको आवाज बोल्न तम तयार भएर अगाडि बढेको सन्देश अघि नै पूर्वोक्ता साथीहरूको मन्तव्यबाट गइसकेको छ। यस कारणले गर्दाखेरि म समयको पाबन्दीलाई ख्याल गर्दै बाँकी अन्य धेरै कुराहरू अब देशभरि यो 5 वर्षभित्र हामीले यो देशमा परिवर्तन ल्याउनको निमित्त लोकतन्त्रको रक्षाको निमित्त एउटा कार्यदिशा, एउटा नीति तर्जुमा गरेर अगाडि बढिसकेको कारणले गर्दाखेरि देशको विभिन्न कुनाकन्दरमा फेरि तपाईँहरूको बिचमा आएर यो अभियानमा निरन्तरता दिनको निमित्त, निरन्तर जोडिनको निमित्त प्रतिबद्ध छु। सँगसँगै संगठनको ऐतिहासिक
हिजो सम्पन्न भएको 6औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट केन्द्रीय सभाको प्रवक्ता जस्तो एउटा गरिमामय पदमा निर्विरोध रूपमा निर्वाचित भएर आएको छु। यति बेला म तपाईहरु सबैको बीचमा विशेष गरी यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू जसको दर्शन र सिद्धान्तको कारणले गर्दाखेरि, जसले दिनुभएको प्लेटफर्मको कारणले गर्दाखेरि तपाईहरुको आवाज बोल्न सक्ने भएको छु। यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यू प्रति सदाबार रूपमा उहाँप्रति ऋणी रहँदै, विशेष गरी म हिजो निर्वाचित भएको पदमा संगठनको निवर्तमान केन्द्रीय प्रवक्ताको रूपमा, पूर्व प्रवक्ताको रूपमा संगठनमा आदरणीय दाइहरू टोमराज थाम्सुवाङज्यूले, त्यसैगरी आदरणीय दाइ दिलीप धिमालज्यूले पनि संगठनको केन्द्रीय सभाको प्रवक्ताको भूमिका निर्वाह गरेर आइसक्नु भएको छ। संगठनको निर्वाचित श्रद्धेय प्रेसिडेन्टज्यूले पनि संगठनको केन्द्रीय प्रवक्ताको भूमिका निर्वाह गरेर आउनु भएको थियो। म यो कुरामा उहाँहरुको अगाडि सँगसँगै तपाईहरु सबैको अगाडि म एउटा प्रतिज्ञा गर्न चाहन्छु। हिजो उहाँहरुले सुरुवात गरेर ल्याउनु भएको केन्द्रीय प्रवक्ताको जुन विरासत छ, म यो विरासतलाई ढल्न नदिकन मंगोल नेशनल अर्गनाइजेसनको केन्द्रीय प्रवक्ता भएको हैसियतले रिन्छेन तामाङ मंगोल नेशनल अर्गनाइजेसनलाई माध्यम बनाउँदै देशभरिको नागरिकको आवाज बोल्ने केन्द्रीय प्रवक्ताको रूपमा म सधैँभरि तपाईहरुको बीचमा काम गर्ने प्रतिबद्धता गर्दै म तपाईहरुको बीचबाट ओझल पर्न चाहन्छु। हस्त, जय मंगोल।